इन्धनमा कोटा र सवारी साधनमा जोर र बिजोर लगाउन संसदीय समितिको सरकारलाई निर्देशन। सुँगुरको मुटु ट्रान्सप्लान्ट गराएका पुरुषको 2 महिनापछि मृत्यु। विश्वभर पुनः बढिरहेको छ कोरोना संक्रमण। चौथो लहरबारे कस्तो छ विज्ञहरूको धारणा? यसबारे पुरा जानकारी। प्रधानाध्यापक माथि कालो मोसो दल्ने पक्राउ। निर्वाचन अभियानमा कांग्रेसले तय गर्यो उद्देश्य। गठबन्धनबारे जे गर्दा धेरै सिट जितिन्छ त्यही निर्णय हुने टिप्पणी। एकीकृत समाजवादीको तत्कालीन कार्ययोजना। न्युज पोर्टल सञ्चालनदेखि आर्थिक सङ्कलनसम्म। एमसीसी बारे पार्टी निर्णय विपरीत लेख्नेहरूप्रति नेता माधव कुमार नेपाल कठोर। अराजकतालाई छुट नभएको चेतावनी। विदेश गएर अल्पत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजिट भिसामा कडाई गरिएको गृह मन्त्रालयको दावी। रात्रिकालीन व्यवसाय रातभर सञ्चालन गर्न दिने सरकारको निर्णय। विमानस्थलको श्रम डेस्क हट्यो। अब दुबई कतार जाने छुट्टै लाइन बस्नु नपर्ने। यसरी फेरियो एमसीसीमा नेता झलनाथ खनालको बोली। धमाधम पक्राउ पर्दै युट्युबर थप 2 जना प्रहरीको फन्दामा। एकीकृत समाजवादी बैठकमा अध्यक्ष माधव कुमार नेपालको प्रतिवेदन। चुनावबाट पार्टीलाई स्थापित गर्ने गठबन्धन। कांग्रेसका नेताहरूलाई प्रचण्डको प्रश्न, हामीले सिंहासनमा राख्ने, हाम्रै अपमान गर्ने। सुन, चाँदी र डलर हालसम्मकै महँगो कति पुग्यो त यसबारे पुरा जानकारी। मेलम्चीको खानेपानी आयोजनाको मर्मत कार्य 60% सम्पन्न। स्थानीय चुनावमा 1 लाख म्यादी प्रहरी भर्ना हुने। गाडी किन्न अर्थले दिएन बजेट। कांग्रेसको बोलीप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट। अन्डाको मूल्य बढ्यो, बिचौलियालाई बढी फाइदा। माओवादी केन्द्रबाट जितेका रङ्गेलीका मेयरसहित सबै जनप्रतिनिधि एमालेमा प्रवेश। केपी शर्मा ओलीले गरे स्वागत। माधव कुमार नेपालको प्रतिवेदन। एमसीसी पास गर्न 12 बुँदे घोषणामा सहमति नगरेको भए हामी सकिन्थ्यौँ। लङजुममा विद्यार्थी मृत्यु प्रकरण। मृतकका आफन्त र स्थानीयद्वारा डुम्रे बेसी शहर सडक खण्ड अवरोध। उद्योग मन्त्रीका लागि सत्ता गठबन्धनमा हामथाप। रक्षा मन्त्री नबनाउने मुडमा प्रधानमन्त्री शेरबहादुर देउबा। सरकारले चाहे जयनगर कुर्था रेल सेवा तत्काल सञ्चालन गर्न सकिन्छ। महाप्रबन्धक झा। पर्यटन भित्राउन प्रचार प्रसारमा लाग्नुस्, म सहयोग गर्छु। पर्यटन मन्त्री प्रेमबहादुर आले। र एमसीसी विरुद्ध सशस्त्र युद्धको घोषणा कसले गर्दैछ त नेतृत्व? यसबारे पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला र यो भिडियोलाई एउटा लाइक गरी सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला आउनुहोस् इन्धन कोटा र सवारी जोर बिजोर लगाउन संसदीय समितिको निर्देशनसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन इन्धनको बढ्दो मूल्यका कारण देशको अर्थतन्त्र जटिलतातर्फ अगाडि बढेको भन्दै संसदीय समितिले पेट्रोलियम पदार्थको खपत घटाउने सबै उपाय लगाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बुधबार बसेको बैठकले खपत घटाउने गरी काम गर्न विभिन्न निर्देशन दिएको हो। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्नेदेखि लिएर इन्धन बिक्रीमा कोटा टोक्ने र भारतीय सवारी साधनलाई नेपालमा इन्धन भर्न रोक लगाउने सम्मको उपाय अवलम्बन गर्न निर्देशन दिएको समिति सभापति विमल श्रीवास्तोलाले जानकारी दिएका छन्। बढ्दो मूल्यकै कारण पेट्रोलियममा दैनिक 1.25 अर्ब रुपैयाँ बाहिरिन थालेपछि खपत घटाएर अर्थतन्त्र जोगाउन यस्ता निर्देशन दिएको समिति सभापति श्रीवास्तोलाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुँगुरको मुटु ट्रान्सप्लान्ट गराएका पुरुषको 2 महिनापछि मृत्यु भएको छ। अमेरिकाको युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरमा मङ्गलबार दिउँसो उनको मृत्यु भएको हो। मेरील्यान्डमा बस्ने 57 वर्षीय डेभिड बेनेटको 2 महिना अघि सुँगुरको मुटु प्रत्यारोपण गरिएको थियो। यो प्रत्यारोपणलाई बेनेटको जीवन बचाउने अन्तिम आशाको रूपमा लिएको थियो, तर उनको मृत्यु भएको छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका चिकित्साहरूलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले यो प्रक्रिया गर्न एउटा विशेष खालको छुट दिएको थियो।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। विमानस्थलको श्रम डेस्क हटेको छ। अब दुवै कतार जाने श्रमिकहरू छुट्टी लाइनमा बस्नु नपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको श्रम डेस्क हटाएको छ भने श्रम डेस्कमा सही छाप लगाउने नामक वैदेशिक रोजगारमा जाने नेपालीलाई दुःख दिएको गुनासो आएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विमानस्थलमा राखिएको डेस्क हटाउने निर्णय गरेका हुन्। मन्त्री सहित मन्त्रालयका अधिकारीहरू बुधबार अन्तर्राष्ट्रिय विमानस्थलमा गएर श्रम डेस्क हटाएका हुन्। अनलाइन सूचना प्रणाली फेमिस आइसकेको अवस्थामा विमानस्थलमा श्रम डेस्क आवश्यक नभएको मन्त्रीको भनाइरहेको छ। सचिव प्रमुख रहेको वैदेशिक रोजगार कार्यालयबाट श्रम स्वीकृति दिएपछि पनि श्रम डेस्क श्रम स्वीकृति प्रक्रियामाथि छानबिन गर्ने नाममा श्रमिकलाई दुःख दिएको गुनासो आएका थिए। श्रम मन्त्रालयमा श्रमिकहरूको समस्यालाई समाधान गर्दै जाने प्रतिबद्धता पनि मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। विमानस्थलमा श्रमिकहरूका लागि यसअघि अर्को दर्जा जसरी छुट्टै गेटबाट प्रवेश गरिने गरिएकोमा अब जुनसुकै गेटबाट पनि प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। श्रमिकको प्रस्थानलाई छिटो छरितो बनाउन 3वटै द्वार प्रवेश पनि पाउने विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच अब दुबई कतार र अस्ट्रेलिया अमेरिका जानेको छुट्टै लाइन नहुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला नेपाली काङ्ग्रेससँग रुष्ट भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका हुन्। प्रचण्डले अपमानजनक भाषा नबोल्न काङ्ग्रेसका नेताहरूलाई चेतावनी समेत दिएका छन्। ललितपुरको गोदाबारीमा बुधबार बागमती प्रदेश स्तरीयको भेलालाई सम्बोधन गर्दै प्रचण्डले चुनावी गठबन्धन गर्ने विषयमा काङ्ग्रेसका नेताहरूको टिप्पणीप्रति आपत्ति जनाएका हुन्। उनले काङ्ग्रेसका नेताहरूको अपमान सह्य नहुने समेत चेतावनी दिएका छन्। संघीय चुनावको प्रत्यक्ष निर्वाचनमा हामीभन्दा काङ्ग्रेस 10 सिट तल छ। थोरै सिट भए पनि काङ्ग्रेसलाई उचालेर सिंहासनमा राखेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउबामा लगेर राखिएको छ उनले बताएका छन्। 23 सिट भएकालाई सिंहासनमा पुर्याएको हामीले हो। अहिले कतिपय काङ्ग्रेसले हामीलाई अपमान गर्ने भन्दै प्रचण्डको प्रश्न रहेको छ। काङ्ग्रेस एमाले दुवैले रक्षानमा पुर्याउने तागत हामीसँग छ। यस्तो अपमान सहन सकिन्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। स्थानीय चुनावका लागि 1 लाख म्यादी भर्ना हुने भएको छ भने यता गाडी किन्नका लागि अर्थले बजेट नदिएको गुनासो सुनिएको छ। वैशाख 30 मा हुन लागेको स्थानीय तह निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गर्न अर्थ मन्त्रालयले बजेट दिने निर्णय गरेको छ। एकै चरणमा हुने निर्वाचनका लागि प्रहरीले 1,18,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्य 60% सम्पन्न भएको छ। दर्शकबिन गत असार 1 गते बाढी पहिरोले क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्य 60% सम्पन्न भएको छ। चैतभित्र काठमाडौँ उपत्यकामा अस्थायी रूपमा भए पनि पानी लैजाने तयारीमा पुगेको मेलम्ची खानेपानी विकास समितिका डिभिजन नरल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिएका छन्। चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले नेपाली सेनाको सहयोगबाट ढुङ्गा विस्फोट गराएर नदी सफाई गर्ने काम 60% काम गरिसकेको जनाएको छ। अस्थायी रूपमा काठमाडौँमा पानी ल्याउन मेलम्ची नदीको गेट 1, 9 र 38 मात्र प्रयोग हुने भएकाले मर्मतको काम अन्तिम चरणमा पुगेको उनले बताएको जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सुन चाँदी र डलर हालसम्मकै महँगो स्थितिमा पुगेको छ। युक्रेन र रसिया बीचको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा सुन चाँदी र अमेरिकी डलर महँगी गएको छ। नेपाली बजारमा यी वस्तुको मूल्यमा ऐतिहासिक रेकर्ड बनेको छ। बुधबार एकै दिन सुन छापावालाको मूल्य प्रति तोला 2500 को दरमा वृद्धि भएर तोलाको 1,05,500 रुपियाँ पुगेको छ। यसअघि 23 साउन 2077 मा कायम रहेको हालसम्मकै उच्च मूल्य 1,03,500 को रेकर्ड तोडेको हो भने चाँदीको मूल्य पनि पहिलोपटक प्रति तोला 1,450 रुपियाँ पुगेको छ। यसअघिको उच्चतम मूल्य 27 साउन 77 मा कायम 1,435 रुपियाँ रहेको थियो। सन् 2022 लागेता मात्रै सुनको मूल्य प्रति अंश 31.10 ग्राम 18% ले बढेर $2,050 पुगेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय लमजुङले सीमा क्षेत्र लमजुङ प्रवेश पाउनेदेखि सिउडी बारीसम्म बुधबार बिहान 6 बजेदेखि लगाएको निषेधाज्ञा 15 घण्टापछि हटाएको छ। विद्यार्थीको मृत्यु भएको घटनालाई लिएर लमजुङको सिउडी बार क्षेत्र बुधबार बिहान 6 बजेदेखि लगाइएको निषेधाज्ञा राति 9 बजेदेखि हटाइएको जानकारी प्राप्त भएको छ। बुधबार दिनभर यातायात ठप्प भएकाले लामो तथा छोटो दूरीमा हिँडेका यात्रुलाई मध्यनजर गरी सवारी सञ्चालन गर्न आदेश दिएको प्रमुख जिल्ला अधिकारी सुनिल वैद्यले जानकारी दिएका छन्। अन्ततः विद्यार्थी मृत्यु प्रकरणमा त्यहाँ भीषण आन्दोलन भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। संसारभरि कोरोना संक्रमितको संख्या पुनः वृद्धि देखिन थालेको छ। यो सँगै जताततै चिन्ता बढेको छ। पछिल्लो 24 घण्टामा संसारभरि कोरोना भाइरसका 16.3 लाख संक्रमित भेटिएका छन्। यति मात्रै होइन, 8 मार्चमा 6,818 जनाले आफ्नो ज्यान गुमाएका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 4,575 संक्रमित भेटिएका छन्। यस्तोमा भारतमा कोरोनाको चौथो लहर कहिले आउँछ भनेर प्रश्न उठ्न थालेका छन्। यसबारे भाइरोलोजिटीको धारणा के छ भने त्यसबारे समेत जानकारी दिएको बताइएको छ। दर्शकबिन फेरि पनि विश्वभर पुनः कोरोना बढ्न थालेकोमा चिन्ता व्यक्त गरिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले लुम्बिनी विकास कोष सहित समग्र लुम्बिनी क्षेत्रको विकासका लागि अहोरात्र खटिन कोषका पदाधिकारीलाई निर्देशन दिएका छन्। लुम्बिनी विकास कोषले बुधबार मन्त्रालयमा आयोजना गरेको कोषका नवनियुक्त पदाधिकारीलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले लुम्बिनी क्षेत्रको विकासका लागि तत्काल खटिन कोषाध्यक्षका पदाधिकारीलाई आग्रह समेत गरेका छन्। उनले भने तपाईहरूको 5 वर्ष कार्यकाल छ, आफ्नो कार्यकालभित्र लुम्बिनी क्षेत्रको विकास गर्नुहोस्। मन्त्री प्रेमबहादुर आलेले आउँदै गरेको बुद्ध जयन्तीलाई भव्यतव्यका साथ सभ्य रूपमा सफल पार्नका लागि एकजुट भएर लाग्न सबै पदाधिकारी र कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन पछिल्लो समय मन्त्री प्रेमबहादुर आलेले निकै राम्रो काम गरिरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट जितेका मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप अग्रवाल सहित सबै जनप्रतिनिधि नेकपा एमालेमा प्रवेश गरेसँगै पुष्पकमल दाहाल प्रचण्डको साथ उडेको छ। बुधबार रङ्गलीमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई पार्टीमा स्वागत गरेका छन् भने मेयर अग्रवाल, उपमेयर केशु कुमारी खरेल, वडाध्यक्ष महेश कुमार खनाल, महानन्द मण्डल र रामचन्द्र मण्डल एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र सो स्थानमा रित्तिएको हो। दर्शकबिन आउनुहोस् यसैबीच अर्को प्रसङ्गतर्फ लागौँ। सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य एकै दिन प्रति तोला रु 2,500ले बढेर रु 1,05,500 पुगेको छ। केही दिनदेखि बढिरहेको सुनको कारोबार मूल्य आज नेपाली बजारमा हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 1,03,000सम्म कारोबार भएको थियो। नेपाली सुन चाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 1,05,000 तोकिएको छ, जसको मूल्य मङ्गलबार प्रति तोला रु 1,02,500 रहेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। किशोरीलाई बलात्कार गरेको आरोपमा कलाकार पल शाहले नवलपरासीको कावासोती स्थित सरकारी वकिल समक्ष बयान दिएका छन्। मङ्गलबार तनहुँबाट जिल्ला प्रहरीमा ल्याइएका बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिएको छ। अभिनेता शाहलाई अनुसन्धानका लागि यसअघि नै तनहुँबाट गैंडाकोटमा ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको जिरी गैंडाकोटको प्रहरीमा परेकाले यहाँ पनि अनुसन्धान गर्न परेकोले पठाइदिनु भन्दै आग्रह गरिएको थियो। दर्शकबिन सोही आधारमा मङ्गलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैंडाकोट प्रहरीमा पठाएको थियो। जिल्ला प्रहरीका सूचना अधिकारी दिलीप गिरीका अनुसार शाहलाई करिब 1 हप्ता राखेर अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला अदालत तनहुँमा थपिएको म्याद मात्रै यहाँको पनि अनुसन्धान सक्ने गरी प्रहरीले काम थालेको छ। दुवै जिल्लामा एउटै प्रकृतिको मुद्दा भएकाले यहाँको अदालतले म्याद थप्न नपर्ने प्रहरीको भनाइ छ। गैंडाकोट घटनाको अनुसन्धान सकिएपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई सङ्घीय सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा सिंहदरबारमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको